Yes, okay. Let's start today's class. Today is day 3. Today, my special class is about expressing good wishes. At what situation do we have to express good wishes? Learner of the English should have to know to express good wishes. There are given some of the useful language examples whenever we express good wishes. Suppose starting a trip, starting a new job, playing a match, preparing an exam, or a holiday, or to be happy, lucky, or successful. In such a situation, we can use such of the expression, or we can give good wishes to other people. There are given some of the special languages which are used in spoken times. तपाईले यो प्रयोग गर्न सिक्नु भयो भने यो राम्रो छ. अहिलेको कम्युनिकेसन भनेको मान्छेहरूलाई गुड विश दिनु पनि हो. We Nepali people don't give good wish. Yes, we have learned, but in Western society, in Western countries, people they have such of the behavior to give good wishes. They say उनीहरु के भन्छन् त भन्दाखेरि good luck भनेर भन्छन्. हेर्नुस्, best wishes for your holiday, best wishes for your holiday, or best wishes for your vacation. You have a good time at the theater. Best of luck. बढी भन्दा बढी प्रयोगमा आउने यो सेन्टेन्स हो. Best of luck. I wish you luck. Yeah. Good fortune with you. Good fortune with you. I hope that everything goes okay for you. I hope that everything goes okay for you. Let me wish your happy married life. Let me wish your happy married life. तपाईको वैवाहिक जीवन सफल बनोस्. Yes. May you be happy and successful in your new life. तपाईको नयाँ जीवन सफल बनोस्, खुशी बनोस्. I am sure that everything will work out just fine. सबै काम राम्रो हुन्छ भन्नेमा म विश्वस्त छु. भनेको यो धन्यवाद दिएको हो. यो झट्ट हेर्दा ईश्वरीय कृपा जस्तो पनि देखिन्छ, हैन? तपाईलाई सफलता मिलोस् भन्ने कुरा यसले दिन खोजेको छ. तपाई जागिरमा जानुभयो, कतै फिल्डमा जानुभयो भने तपाईलाई यसरी दिन सकिन्छ. I wish you every success in your new career. हैन? तपाईको नयाँ करियरमा सफलता प्राप्त होस् भनेर भनेको छ. यो त भयो तपाईले डाइरेक्ट दिने यो गुड विशेस हो. कहिलेकाहीँ तपाईले अर्कालाई पनि गुड विशेस पठाउन सक्नुहुन्छ. गफगाफको सिलसिलामा सम्झेको छ, राम्रो होस् है भन्ने पनि हुन सक्छ. प्लिज गिभ माई बेस्ट विशेस टु चोलिन्द्रलाई मेरो चाहिँ राम्रो खबर अर्थात् धन्यवाद छ, राम्रो छ भनेर सुनाइदिनु है भनेर भनेको छ. प्लिज रिमेम्बर मी टु योर फादर. हैन? अब बुवालाई एकदम फलानाले सम्झिराखेको छ भनेर भनिदिनु होला है. गिभ माई लभ टु द चिल्ड्रन. हैन? मेरो पनि माया छ बच्चाहरूप्रति. से हेलो टु रोशनी. Convey my best wishes to her. Yeah, convey my best wishes to her. यसरी हामीले तेस्रो व्यक्तिलाई पठाउन सक्छौं.
अब अहिले एकदम सिजनल ग्रिटिङहरू छन्, सिजनल ग्रिटिङहरू छ। तपाईले यो जान्नु आवश्यकता छ। फेसबुकमा, ट्विटरमा, च्याटमा यो चाहिँ सिजनल विसेसहरू देखिन्छ। जस्तै हाम्रो भर्खरै नयाँ वर्ष लागेको छ। ह्याप्पी न्यू इयर 2077। ह्याप्पी न्यू इयर। यो नयाँ वर्षको शुभकामना छ। ह्याप्पी न्यू इयर। तपाईले धेरै खोज्नै परेन। ह्याप्पी होली, ह्याप्पी होली, मेरी क्रिसमस। यो पश्चिमीतिर हुन्छ मेरी क्रिसमस, किन तपाईँ अंग्रेजी सिक्दै हुनुहुन्छ, त्यसैले तपाईँ विदेश जानको लागि इंग्लिश सिक्दै हुनुहुन्छ, त्यसैले भन्नु होला मेरी क्रिसमस। क्रिसमसमा ह्याप्पी बर्थडे टु यू, जन्मदिनको शुभकामना छ। ह्याप्पी विजयादशमी, ह्याप्पी माया संक्रान्ति, ह्याप्पी साउने संक्रान्ति, ह्याप्पी दिवाली, ह्याप्पी तीज, ह्याप्पी जनै पूर्णिमा, many happy returns of the day, many happy returns of the day, many happy returns of your birthday। यसरी हामीले गुड विशेस प्रयोग गर्न सक्छौं। यो कम्युनिकेटिभ इंग्लिशमा वा बोलचालको इंग्लिशमा इट इज भेरी युजफुल। तपाईं सुन्नुस्, यु लिसन एन्ड यु ट्राई टु say those of the expressions to other friends. I mean, it is better to practice. It is better to practice. I request you to practice too. अब म तपाईलाई अर्को एकदमै बोलचालमा प्रयोग हुने कन्भर्सेसन थ्याङ्किङ को बारेमा भन्न गइरहेको छु। थ्याङ्क। You spoke with other person, with other people, or you took something from him or her, then you have to say, you have to give thanks. It is called thanking. You thank people to tell them that you are grateful to them for something. You thank people for giving a present, helping you, asking about your health, offering you food or drinks, inviting you to attend a program, attending a program, lending you something, and so on and so forth. For this case, for this situation, we provide thanking. I'm going to say some examples for thanking. Thanks, धन्यवाद भनेर भने हो। Thank you very much, or thanks very much, many thanks, ब्रिटिशहरूले टाहा पनि भन्छन् थ्याङ्क यू भनेको। यो चाहिँ ब्रिटिश स्ल्याङ, द्याट इज कॉल्ड हियर ब्रिटिश स्ल्याङ। थ्याङ्क यू फर कलिङ, थ्याङ्क यू फर कलिङ, that was very kind of you, that was very kind of you, I can't thank you enough, I'm thankful to you, I'm thankful to you। सामान्यतया हामी थ्याङ्क यू नै भन्छौं। अब यो अरु भन्दा अरु एक्सप्रेसनहरु पनि छ भन्न खोजेको। थ्याङ्क यू भेरी मच, थ्याङ्क्स, थ्याङ्क यू यो छ। अब हाउ डू यू रेस्पोन्ड,
हाउ डु यु रेस्पोन्ड, तपाईँ कसरी रेस्पोन्ड गर्नुहुन्छ? रेस्पोन्ड टु थ्याङ्किङ, रेस्पोन्ड टु थ्याङ्क, रेस्पोन्डिङ टु थ्याङ्क्स। रेस्पोन्ड पनि गरियो नि, कसैले धन्यवाद दियो भने चुप लाएर हिँड्ने के भन्ने होला होइन? तपाईलाई त्यो अप्ठ्यारो हुनसक्छ, तपाईँ चुप नलाग्नुहोस्, तपाईँ कम्तीमा रेस्पोन्ड गर्न सिक्नुहोस् न, यो मेरो कामना पनि छ। यु आर वेलकम, यु आर वेलकम भन्नुहोस्। तपाईले थ्याङ्क यू भन्यो भने यु आर वेलकम, इट्स ओके, डोन्ट मेन्सन इट, डोन्ट मेन्सन इट, that's quite all right, that's quite all right, thank you, thank you, no need to thank me, no need to thank me, not at all, that's all right, it was my pleasure, it was my pleasure। यो चाहिँ हामीले थ्याङ्कमा प्रयोग गर्छौं। कसैलाई थ्याङ्क यू भन्नु पर्यो भने हामी यो खालको ल्याङ्ग्वेजहरु प्रयोग गर्न गर्छौं। अब म तपाईलाई अर्को कुरा भन्न गइरहेको छु। तपाईले केही कुरा बुझ्नु भएन। Suppose you are a learner of English, you have not understood what other person told. In such a situation, you can ask him or her to repeat, to repeat, repeat भनेको दोहोर्याउनु। यसलाई भन्छ asking to repeat, asking to repeat। When we don't understand or hear what someone said, we ask them to repeat, we ask them to repeat। सामान्यतया हामी pardon भनेर भन्छौं, pardon me भन्छौं, beg me, I beg you pardon, I beg your pardon, pardon me यो भन्ने छ। हामी नेपालीमा त what पनि भन्छौं, what पनि भन्छौं हामी। say again here, excuse me यसरी पनि छ अलिकति पोलाइटमा। pardon me, I beg your pardon, मैले भर्खरै भने I just told you, what did you say, what did you say, यो डाइरेक्ट ल्याङ्ग्वेज छ, यसमा केही उ छैन। what did you say, तपाईले के भन्नुभयो मैले बुझिन नि, अथवा फेरि एकचोटी दोहोर्याइदिनुस् न। प्लिज रिपिट what you have said, प्लिज रिपिट what you have said। तपाईले भन्न खोजेको कुरा के हो त्यो दोहोर्याइदिनुस् न। Here, what was that you said, please repeat that, please repeat that once more, once more, would you mind repeating that, would you mind repeating that, would you mind repeating that, could you say that again please, could you say that again please, please repeat what did you say, please repeat what did you say, would you mind repeating that please, would you mind repeating that please, would you mind repeating that please, I'm sorry I can't follow you, I'm sorry I can't follow you, I'm sorry I can't follow you, would you mind speaking again please, would you mind speaking again, sorry, would you mind speaking again please। तपाईले बुझ्नु भएन भने इंग्लिशमा दोहोर्याउनको लागि यस्ता खालका एक्सप्रेसनहरु प्रयोग गर्न सक्नुहुनेछ। तपाई सोध्नुहोस् मैले बुझिन नि,
वन्स मोर मात्रै भन्दा पनि हुन्छ, आई हेभ नट अन्डरस्टुड सर भन्दा पनि हुन्छ, or I said I don't care, I said I don't care, I said that I did not see him, यी पनि हामीले प्रयोगमा आउनेछन्। I said stand up, I spelled communicative, सपोज कहिलेकाहीँ कम्युनिकेटिभ चाहिँ सबै क्यापिटलमा पनि दिइन्छ, यो पनि हुन सक्छ। बुझिएन भने we use है पनि हुन्छ। अब कसैले छिटो बोल्यो हैन, नबुझ्ने भने त कसैले छिटो बोल्यो भने न हो, त्यस्तो अवस्थामा स्पिड एन्ड भोल्युम छिटो छ भने तपाईले बिस्तारी भन्नको लागि पनि ल्याङ्ग्वेजहरु एक्सप्रेसन गर्न सक्नुहुनेछ है। बिस्तारी भनिदिनुस् न भनेर तपाई भन्न सक्नुहुनेछ। जस्तै स्पिड छ, from that case you have not understood what other person told, what other person called, what other person said. You request to say slowly. जस्तै के भन्नुहुन्छ त, प्लिज स्पीक अ लिटल मोर स्लोली, प्लिज अ लिटल बिट स्लोली है। कुड यू प्लिज स्पीक स्लोली, ल हेर्नुस् त, कुड यू प्लिज स्पीक स्लोली, ल हेर्नुस्। वुड यू माइन्ड नट स्पीकिङ क्वाइट सो फास्ट, वुड यू माइन्ड नट स्पीकिङ क्वाइट सो फास्ट है। Slow down a little, will you? Slow down a little, will you? How about slowing down a little, okay? तपाईले अरु पनि छ, सर it became a little bit faster, sir a bit slowly, अरु कति बनाउन सक्नुहुनेछ। I have not captured that, I have not known, I could not run, etc. अर्को भोल्युम छ नि, भोल्युम, भोल्युम अब भोल्युम भन्ने बित्तिकै हाई भोल्युम एन्ड लो भोल्युम, आवाज कि ठुलो भयो कि सानो भयो। सानो भयो भने नसुन्न सकिन्छ, वी हैव टू आस्क टू रिपीट हैन, इफ इट इज लो भोल्युम, बुझ्नु भएन के त। त्यसैले प्लिज स्पीक अ लिटल लाउडर, प्लिज स्पीक अ लिटल लाउडर, प्लिज स्पीक अ लिटल लाउडर, कुड यू प्लिज स्पीक अ लिटल लाउडर, कुड यू प्लिज स्पीक अ लिटल लाउडर भनेको तपाई के अलिक मजाले बोल्दिनु हुन्छ कि मैले अलिक सुनिन, आई एम सरी आई कान्ट हियर यू, ल हेर्नुस् है, बिस्तारै बोल्दिनु हो, मैले सकिन भनेर छ, आई एम सरी आई कान्ट हियर यू, स्पीक अप विल यू, स्पीक अप। हामी नेपाली उइसे सुनिएन नि हो, तपाईले बोलेको सुन्दै सुनिएन यार, के बोल्नुभयो भन्छौ नि त। स्पीक अप विल यू, आई कान्ट हियर अ वर्ड यू आर सेइङ, आई कान्ट हियर अ वर्ड यू आर सेइङ, तपाईले बोलेको एक शब्द पनि मैले बुझेको छुइन। वुड यू माइन्ड स्पीकिङ अ लिटल मोर लाउडली, ल हेर्नुस् यो खालको, प्लिज स्पीक अ लिटल लाउडर, प्लिज मेक योर voice a little bit high, you know, etc. We can use here too, we can use that here too. तपाईलाई आजको कक्षा कस्तो लाग्यो, तपाईले सोचे अनुसार भयो कि भएन, यहाँ मैले विशेष गरेर बोलीमा प्रयोग हुने ल्याङ्ग्वेजहरु प्रयोग गरेको छु। तपाईले सुन्नुस् र तपाई पनि दैनिक जीवनमा प्रयोग गर्न थाल्नुहोस्। प्लिज लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब दिस video
गोपाल बस्नेत च्यानललाई हेर्न नभुल्नुहोला र तपाईले राम्ररी अंग्रेजी सिक्नुहोला। थ्याङ्क यू, बेस्ट अफ लक भन्दै मेरो यो क्लास यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।